नामधारी F1 हाइब्रिड खोर्सानी हामीले यसपालि रोपेको छौँ। 9 रुस जति होला है, 9 रुस जति जग्गामा F1 नामधारी हाइब्रिड खोर्सानी रोपेको छौँ। 500 बिरुवा होला नि यहाँनिर, 400 देखि लगेर 500, मेरो विचारमा 400 बिरुवा पनि। पोहोरको साल यतापट्टि यति रोपेको थियो, यहाँदेखि लगेर त्यो आलिसम्म राम्रै भएको थियो। यसपालि त्यही तरिकाले रोपेको छु। यसपालि पनि जेठ 15तिरै निस्किन्छ होला यो खोर्सानी। पहिलोचोटि टिप्नु त्यहाँ पनि पोहोर जेठ 15तिरै 12-13मा टिपेको थियो, राम्रो हो त्यो थोरै जग्गामा। यसपालि अलिकति धेरै छ बिरुवा, 100 वटा जति बेसी छ यसपालि चाहिँ, राम्रै होला।